नमस्कार अनि जेमसी आदरणीय श्रोता, कार्यक्रम आशाको जीवन लिएर म कार्यक्रम प्रस्तुता उत्तम उप्रेती तपाईँहरू माझ उपस्थित भइसकेको छु। प्रविधिमा साथ दिनलाई भाइ निराजन हुनुहुन्छ। आदरणीय श्रोता, यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। तपाईँहरूले माया गरेर यो सम्पूर्ण कार्यक्रम सुनिदिनुहोस् भन्ने म विश्वास गर्दछु। श्रोता, यो कार्यक्रमबाट तपाईँहरूले एकमात्र सत्य परमेश्वरको प्रेम र अनुग्रहको बारेमा जान्न सक्नुहुनेछ। साथै तपाईँहरूले परमेश्वरको पुत्र येशूमा विश्वास गरी नयाँ आशा र जीवन पाउनुहोस् भनी म कामना पनि गर्दछु। मेरा प्यारा श्रोताहरू, हामी दिनौँ विभिन्न प्रकारका समस्याहरूद्वारा हार खाएका हुन सक्छौँ, समस्याद्वारा पेलिएका र थिचिएका हुन सक्छौँ अनि जिन्दगीको यस्तै यस्तै बाटोहरूमा निराशा महसुस गरेको हुन सक्छौँ। तर के तपाईँलाई थाहा छ, तपाईँ र मलाई प्रेम गर्ने यस्तो कोही हुनुहुन्छ जसले हामी जस्तो सुकै भए नि प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई कहिले नछोड्ने अनि कहिले नत्याग्ने प्रतिज्ञा पनि गर्नुभएको छ। त्यति मात्र होइन श्रोताबिन, उहाँले हामीलाई सधैँको निम्ति कसैले खोज्न नसक्ने अनन्तको र स्वर्गीय जीवनको प्रतिज्ञा पनि गर्नुभएको छ। यस्तै परमेश्वरको प्रेम हामीले यो कार्यक्रमबाट सुनाउने अठोट गरेका छौँ। श्रोता, यो कार्यक्रम इसिआर एफएम 104.2 मेगाहर्जबाट हरेक हप्ताको मङ्गलबार र बुधबार बेलुकी 7 देखि 7:30 बजेसम्म यसै रेडियो स्टेसनबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम तपाईँहरूले विश्वको जुनसुकै ठाउँबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। यसको लागि तपाईँले www.ecrfmnepal.org मा लगइन गर्नुपर्ने हुन्छ। आज हाम्रो कार्यक्रममा परमेश्वरको जीवन दिने वचनबाट प्रभुको दासले तपाईँहरूलाई साँचो ज्ञान बाँड्नुहुनेछ। आजको हाम्रो पाहुनालाई म यो कार्यक्रममा स्वागत गर्दै समय उहाँको हातमा दिन चाहन्छु। आदरणीय श्रोताबिन, ख्रिस्टीय अभिवादन, जय मसीह अनि नमस्कार। आज म तपाईहरूलाई परमेश्वरको उद्देकको प्रेमको बारेमा बताउन लागिरहेको छु। आज संसारमा मानिसहरू साँचो शान्ति र पूर्ण सन्तुष्टिको खोजीमा छ, तर मानिसले जीवनमा शान्ति, आनन्द र खुसी कहिल्यै पनि पाउन सकिरहेको छैन। मानिसको आफ्नो प्रयास र मेहनत परिश्रमबाट यो कुरा प्राप्त गर्न असम्भव छ। तर जसले आफ्नो जीवन परमेश्वरमा समर्पण गर्दछ उसैले जीवनमा शान्ति, आनन्द, खुसी र रमाइलोको अनुभव पनि गर्न सक्दछ। त्यसैले परमेश्वरले तपाईलाई प्रेम गर्नुभएको हुनाले तपाईको निम्ति उहाँसँग ठुलो योजना छ। यस विषयमा तपाईलाई बाइबलको एउटा चाखलाग्दो घटना म प्रस्तुत गर्न चाहन्छु। यस कथामा सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने प्रेमी परमेश्वरलाई चिनाइएको छ, जसले असंख्य ग्रह, नक्षत्रहरूदेखि लिएर आँखैले देख्न नसकिने अति सानो सानो जीव जन्तुहरू पनि सृष्टि गर्नुभयो। उहाँले नै मलाई र तपाईलाई पनि बनाउनु भयो। सृष्टिको सुरुमा युद्ध, झगडा, अन्याय, रोग, विराम र पाप समेत थिएन। मानव जाति स्वर्ग समान आनन्दमा र सृष्टिकर्ता परमेश्वरसित मिलापमा बाँचेको थियो। परमेश्वरले मानिसलाई आफूसँग न्यानो सम्बन्धमा रहनको लागि भनेर सृष्टि गर्नुभएको थियो। आफूले बनाएका हरेक कुरा परमेश्वरले हेर्नुभयो। वास्तवमा त्यो साह्रै राम्रो थियो। जब मानिसले आफ्नो स्वार्थ अनि अभिलाषा र घमण्ड गर्छ अनि मानिसले परमेश्वरबाट पाउनुपर्ने आनन्द पाउन सक्दैन। सुरु
सुरुमा जसरी परमेश्वरले मानवलाई सृष्टि गर्नुभयो उहाँले आफैसँग रहने भनी बनाउनु भएको हो। तर मानिस परमेश्वरको इच्छा विरुद्धमा आफ्नै स्वतन्त्र इच्छामा हिँड्ने इच्छा भएको कारणबाट ऊ पापमा चुक्यो। त्यसकारण संसारमा मानिस र परमेश्वरको सम्बन्ध विच्छेद भयो। इतिहासको सुरुवातमा नै एउटा प्रेमी सृष्टिकर्ता परमेश्वरदेखि मानिसले अलग्गिएर आफू खुसी बाँच्ने छनौट गर्यो। त्यस छनौटको परिणाम के भयो भन्ने कुरा हामीले आफू वरिपरि आज देख्न सक्छौँ। एक आपसमा मेलमिलाप, शान्ति, आनन्द रहेन। ईर्ष्या, डाह, घमण्ड, रोग, झै झगडा आदिले मानव जाति पिरो लिएको छ। यसैले यो पापको कारणबाट हुन आएको हो। यसैको परिणाम आज भयानक डरलाग्दो समस्याहरू आज समाजमा, संसारमा हाम्रो आँखाले देखिरहेको छौँ। त्यस बेलादेखि नै हामीले साँचो शान्ति र आनन्द खोजिरहेका छौँ। वास्तवमा त्यो साँचो स्वतन्त्रता, शान्ति, खुसी त परमेश्वरसितको सम्बन्धबाट मात्रै प्राप्त छ। यसरी नै बाइबलमा लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमी भन्ने पुस्तकको 3 अध्यायको 10 र 23 पदमा यो लेखिएको छ। यसकारण आदरणीय महानुभावहरू, परमेश्वरबाट जब मानिस सम्बन्ध विच्छेद भयो, मानिसले परमेश्वरबाट पाउनुपर्ने आनन्द, शान्ति, खुसी, रमाहटको अनुभव गर्न छोड्यो। तथापि परमेश्वरले सबै मानव जातिप्रति प्रेम गर्नुहुन्छ। मानव जातिले चाहना गरेको शान्ति, आनन्द परमेश्वरसँग मिलाप भएर मात्रै सम्भव छ। त्यसकारण परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पदमा लेखिएको छ। मानव जातिले जसरी प्राण, शान्ति, आनन्द, खुसी पाओस् भनेर उहाँले आजभन्दा करिब 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा मानव रूपमा आउनुभयो। अनि त्यो महान प्रेम परमेश्वरले सम्पूर्ण मानव जाति येशूद्वारा गर्नुभयो। र येशू ख्रीष्टको विषयमा जे जति भए तापनि यी सबै अलौकिक थिए। उहाँको जन्म, उहाँको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, मृत्यु पछाडिको पुनरुत्थान र सबै मानिसको लागि खुबै आश्चर्यजनक, एकदमै आनन्दको खबर छ। यस धार्मिक व्यक्ति अति सिद्ध जीवन संसारमा जिउनुभयो र उहाँ ईश्वर मानव रूपमा आउनुभयो। त्यसै कारण जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाउँछ। र परमेश्वरकै हाराहारी भएर जिउने जुनसुकै प्रयास गरे तापनि तपाईँ त्यस्तो सिद्ध जीवन जिउन सक्नुहुन्न। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँमा पाप छैन। त्यसो हुनाले तपाईँ र मैले मौका पाएका छौँ कि तपाईलाई सबै पाप अपराधबाट क्षमा दिलाउनको लागि येशू ख्रीष्ट तपाईँ र मेरो पापको साटोमा मर्नको लागि उहाँ आउनुभयो र सारा सम्पूर्ण अपराध क्षमा गर्नको लागि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र पवित्र परमेश्वर र पापी मानिसको बीचमा मिलाप गराउनको लागि उहाँ बलिदान हुनुभयो। यसकारण सदा सर्वदा उहाँको प्रेममा रहिरहनको लागि हामीले येशू ख्रीष्टमा विश्वास गर्नुपर्दछ। किनभने परमेश्वरले तपाईँलाई उद्धार गर्नको लागि बनाउनु भएको योजना खास विषय यही हो कि येशू तपाईँ र मेरो पापको साटोमा मर्नुभयो। उहाँको बलिदानले हाम्रो पाप क्षमा भएको छ र उहाँमाथि विश्वास गर्ने हरेकलाई उहाँले अनन्त जीवन दिनुहुन्छ र आफू बलिदान भएर अरूको लागि जीवन दिने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। किनभने परमेश्वरले आफ्नो प्रेम यसैमा प्रमाणित गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो साटो मर्नुभयो। मानिसले आफ्नो प्रयासबाट धर्म कर्म गरेर असल जीवन जिएर दान पुण्य गरेर ईश्वरलाई खोजिरहेका छन्, तर कसैले पनि पाउन सकिरहेका छैनन्। तर येशू ख्रीष्ट
सदाको लागि उहाँ बलि भएर उहाँले हामीलाई खोज्नुभयो, भेटाउनु भयो। जसले येशू ख्रिस्टले गर्नुभएको कार्यमा विश्वास गर्दछ, जसले उहाँमाथि भरोसा गर्दछ र तिनीले अनन्त जीवन पाउँछ र यस जीवनमा शान्ति, आनन्द, खुसी, रमाहट प्राप्त हुन्छ र हाम्रो शरीरको मृत्यु पछाडि अनन्त जीवन छ। येशू ख्रिस्ट भन्नुहुन्छ, जीवन र पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मानिस मर्यो भने त्यसले जीवन प्राप्त गर्दछ। त्यसकारण आज हामी संसारको जीवन, अहिले वर्तमान जिरहेको जीवनमा शान्ति आनन्द मात्रै प्राप्त गरेर हुँदैन, तर हाम्रो शारीरिक मृत्यु पछाडि पनि जीवन छ। त्यो आत्मिक जीवन चाहिँ येशू ख्रिस्टलाई विश्वास गरेर मात्रै सम्भव छ। त्यसकारण आज हामी सारा संसारका मानिसहरूले जीवनमा शान्ति, आनन्द, खुसी र अनन्त जीवन पाउनको लागि ख्रिस्ट येशू प्रभुमा विश्वास गर्नुपर्दछ। जब हामी येशू ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गर्छौँ, तब मात्र जीवनमा आनन्द, शान्ति, खुसी र रमाहट पाउँदछौँ। मेरो आफ्नो एउटा घटना छ। म तपाईँलाई मेरो जीवनको सानो कहानी बताउन चाहन्छु। म एक हिन्दू घरानामा जन्मेको व्यक्ति हुँ। मेरो परम्परा, मेरो संस्कृति पनि हिन्दू संस्कार अनुसार नै हो। अनि म आफ्नै संस्कार, आफ्नै धर्मकर्ममा जिरहेको थिएँ र मेरा पिता पुर्खाले मानिरहेको कुराहरूमा म गर्थेँ। तथापि मलाई शान्ति, आनन्द प्राप्त गर्न सकिरहेको थिइनँ, किनभने धर्मकर्मबाट चाहिँ मानिसले ईश्वर प्राप्त गर्न नसकिँदो रहेछ। अनि दान, धर्म, पुण्य कर्म गर्दाखेरि पनि भित्र हृदयमा यो प्रकारको सत्यताको खोजी भइरहेको थियो। अनि जब मैले हाई स्कुल पढिसकेपछि अनि विभिन्न किताबहरू मैले पढ्न थालेँ, विभिन्न कुरा अनुसन्धान गर्न थालेँ, अध्ययन गर्न थालेँ। मैले जाने जति कुराहरू मैले खोजेँ। अनि विभिन्न समाजमा मैले सामाजिक कामहरू गर्दै ल्याएँ, अरूको भलाइको कामहरू गरेँ। अनि अरू राम्रा राम्रा कामहरू गर्दाखेरि पनि भित्र हृदयमा एक प्रकारको मलाई असन्तुष्टि थियो। अनि मलाई अझै सत्यताको खोजी गर्ने मलाई एकदमै इच्छा बढिरहेको थियो। अनि शान्ति कसरी प्राप्त गर्न सकिन्छ, सत्यता कहाँ पाइन्छ होला भन्ने कुरा मैले खोजी गरिरहेको थिएँ। अनि एक दिनको कुरा हो, एकजना ख्रिस्ट येशूका विश्वासी जो चाहिँ उहाँ सधैँ परमेश्वरलाई आदर गर्नुहुन्थ्यो, अनि उहाँले मलाई ख्रिस्ट येशूको बारेमा बताउनु भयो। सुरुमा झट्टै सुन्दा चाहिँ मैले उहाँलाई विश्वास गर्न सकिनँ। मैले किनभने ख्रिस्ट येशूको बारेमा मैले सुनेका गलत विचारहरू थियो। अनि मैले उहाँलाई विभिन्न नकारात्मक कुराहरूले उहाँलाई मैले गाली गरेँ, किनभने मैले सुनेको थिएँ यो चाहिँ विदेशी धर्म हो। मैले सुनेको थिएँ यो चाहिँ डलर खान्छ भनेर मैले सुनेको थिएँ, नराम्रो नराम्रो कुराहरू सुनेको थिएँ। अनि म चाहिँ यस कुरामा विश्वास गर्दिनँ भनेर उहाँलाई मैले गाली गरेर पठाएँ। तर उहाँले यसरी नम्रता तरिकाले जवाब दिनुभयो कि तपाईँले चाहनुभएको शान्ति, आनन्द, खुसी र सत्यता चाहिँ येशू ख्रिस्ट मात्रै पाउन सक्नुहुन्छ र उहाँ चाहिँ यो शान्ति आनन्दको राजा हुनुहुन्छ। यदि उहाँलाई तपाईँले चिन्नुभयो भने तपाईँले सत्य कुरा पाउनुहुन्छ, आनन्द पाउनुहुन्छ, शान्ति पाउनुहुन्छ भन्ने कुरो उहाँले बताउनु भयो। अनि उहाँको व्यवहार, उहाँको चालचलन, उहाँको सहनशीलता, नम्रता देखेर म धेरै प्रभावित भएँ। किनभने मैले उहाँलाई नकारात्मक कुरा गर्दाखेरि पनि उहाँले मलाई नम्रता साथ जवाब दिनुभयो र अझै सत्यताको खोजी गर्नुहोस् भनिकन उहाँले एउटा किताब मलाई दिनुभयो। अनि जब मैले त्यो किताब किनेर मैले पढेँ, अनि त्यो पढ्दा हुँदै मैले एक ठाउँमा यसरी पाएँ, हे सबै मेहनत गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि त्यस पछाडि मलाई मेरो मनमा धेरै जिज्ञासाहरू आयो। विश्राम दिन्छु भनेको छ, मेहनत गर्ने मानिसहरू, बोझले दबिएका मानिसहरू म कहाँ भनेको छ। अनि कसलाई भनिएको, किन भनिएको, यो कुराको जिज्ञासा मलाई एकदमै भित्र हृदयबाट आयो। अनि त्यस पछाडि मैले फेरि त्यो पुस्तकलाई अझै अध्ययन गर्न थालेँ। गहन अध्ययन गर्न थालेँ। अनि त्यहाँ मैले थाहा गरेँ कि यो चाहिँ येशू ख्रिस्टले भन्नुभएको रहेछ, हे सबै मेहनत गर्ने र बोझ दबिएका हो। अनि मेहनत गर्ने र बोझले दबिएका त म पनि त परेँ। कति मेहनत गर्दाखेरि पनि फल नपाएको,
आनन्द शान्ति नपाएको, आफूले काम गर्दाखेरि समाज पनि जस नपाएको, राम्रो काम गर्दा पनि मानिसहरूले गलत तरिकाले सोचेको, यी सबै कुराले मेरो आफ्नो काममा मैले राम्रो गर्नु खोज्दाखेरि पनि अरूले नराम्रो देख्ने, यस्तो परिस्थितिहरूमा मैले आनन्द शान्ति र विश्राम खोजिरहेको अवस्थामा येशूले मलाई बोलाउनु भएको भन्ने कुरा मैले थाहा गरेँ। त्यस पश्चात मैले फेरि अनि ख्रिस्ट येशूको बारेमा अझै बुझ्ने मौका पाएँ अनि येशू ख्रिस्टलाई मैले पछ्याउने निर्णय गरेँ। जुन दिन मैले येशू ख्रिस्टलाई पछ्याउनु निर्णय गरेँ र मैले जीवन प्रभुमा समर्पण गरेँ, त्यो दिन मैले येशू ख्रिस्टलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनी मेरो जीवनमा स्वीकार गरेँ। त्यो समयमा मेरो जीवनबाट एक प्रकारको बोझ भारी बिसाएको मैले अनुभव गरेँ। अनि त्यस पश्चात मैले येशूलाई मैले पछ्याइरहेको छु, जीवनमा शान्ति आनन्दको महसुस गरेको छु। पहिला भन्दा जीवन अहिले मैले धेरै आनन्द र खुसीको महसुस गरेको छु, किनभने जब मलाई पीड पर्छ, मलाई जब अशान्ति हुन्छ, मैले येशू ख्रिस्टलाई मेरो जीवन समर्पण गरेको कारणबाट उहाँमा बिन्ती गर्छु, उहाँसँग प्रार्थना गर्दछु अनि उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ भन्ने विश्वास गर्दछु अनि उहाँबाटको शान्ति र आनन्द मैले अनुभव गरेको छु। मैले पापको क्षमा पाएको, मैले निश्चयता पाएको छु र मेरो मृत्यु आजै भयो भने पनि म स्वर्ग जान्छु भनेर मेरो निश्चय छ। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मानिस र परमेश्वरको बिचमा टुटेको सम्बन्ध जोड्नको लागि येशू आउनुभएको हो। येशू तपाईँलाई कहिले अन्त्य नहुने निस्वार्थ प्रेम गर्नुहुन्छ। यही कारणले आफ्नो सबै थोक उहाँलाई दिनुभयो। तपाईँलाई परमेश्वरबाट अलग्याएर असहाय पीडा पुर्याउने पापको दण्ड आफैले भोगिदिनु उहाँ आउनुभयो। तपाईँले भोग्नुपर्ने मृत्युदण्ड उहाँले भोगिदिनु भयो र क्रुसको मृत्युमा उहाँ तपाईँकै बदलामा मर्नुभयो। यसकारण उहाँले सबै पापी मानिसलाई प्रेम शान्ति आनन्द खुसी दिनुहुन्छ र येशू मर्नुभयो र उहाँ मृत्युबाट फेरि बिउजनु भयो। परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्छ र तपाईँलाई उहाँले बनाउनु भएको योजना यही हो कि तपाईँलाई येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँले जीवनमा गर्नै पर्ने अति महत्त्वपूर्ण कुरा चाहिँ के हो भने तपाईँले येशूलाई आफ्नो जीवनमा स्वीकार गर्नुपर्छ। र येशू भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन। येशू बाटो हुनुहुन्छ, येशू सत्य हुनुहुन्छ, येशू जीवन हुनुहुन्छ। जसले उहाँलाई विश्वास गर्छ उनीहरू जीवनको मार्गमा हिँड्दछ। यसकारण यो तपाईँलाई खुसीको खबर म तपाईँलाई बताउन चाहन्छु। तपाईँको भविष्य अनिश्चित बिछोडमा पुग्ने हो कि परमेश्वरसित अनन्त जीवनमा पुग्ने निर्णय गर्ने काम तपाईँकै हो। तपाईँका सबै पाप आधारमा क्षमा गरिदिएर तपाईँलाई अनन्त जीवन दिँदै येशू तपाईँको जीवनकै एउटा भाग बन्न चाहनुहुन्छ। येशूद्वारा तपाईँले आफ्नो परमेश्वरसित सम्बन्ध राख्न सक्नुहुन्छ र यदि तपाईँ उहाँलाई पछ्याउन चाहनुहुन्छ भने तपाईँ आफ्नो जीवन उहाँमा सुम्पिदिनुहोस् र उहाँले सधैँभरि तपाईँलाई सहायता गर्नुहुन्छ। र येशू आनन्दको राजा हुनुहुन्छ र उहाँ ख्रिस्ट येशू प्रभुद्वारा संसारमा प्रकट हुनुभयो र येशू ख्रिस्टलाई विश्वास गर्ने हरेकले अनन्त जीवन पाउँछ। जब तपाईँ येशूलाई आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ तब तपाईँले आनन्द खुसी र रमाटको महसुस गर्नुहुन्छ। त्यसकारण जब अनि येशू ख्रिस्टमा विश्वास गर्ने मानिसहरू सधैँ प्रार्थना गर्दछ, सधैँ उहाँको वचन परमेश्वरको वचन बाइबल पढ्दछ अनि सधैँ येशूको आराधना गर्नको लागि उहाँका मानिसहरूसँग मण्डलीमा सहभागी हुन्छ र येशू ख्रिस्टमा विश्वास गरेको सत्यता अरू मानिसहरूलाई पनि बताउँदछ। अनि यसरी मानिसहरूलाई अरू आफूले शान्ति आनन्द पाएर अरू मानिसहरूले पनि शान्ति आनन्द खुसी पाउन् भन्ने हेतुले अरू मानिसलाई पनि यो सत्यका गवाही बाँड्छ। यही कुरा मानिसहरूले सुसमाचारको रूपमा हामीले अरू मानिसलाई बाँड्ने गर्छौँ र आज तपाईँलाई पनि मैले यो महान घटना महान कथाद्वारा तपाईँलाई यो कुरा बताएको छु। यदि तपाईँले पनि जीवनमा शान्ति आनन्द र खुसी पाउन चाहनुहुन्छ भने तपाईँले येशू ख्रिस्टलाई यसरी आफ्नो जीवनमा स्वीकार गर्न सक्नुहुन्छ। हे प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँलाई मेरो उद्धार र मुक्तिदाताको रूपमा म स्वीकार गर्दछु। तपाईँ मेरो जीवनमा आउनुहोस्। मेरो पापको खातिर तपाईँ क्रुसमा मर्नुभयो र तपाईँले मेरो पापको दण्ड भोग्नु भएको लागि धन्यवाद। म विश्वास गर्दछु तपाईँ मृत्युबाट बौरी उठ्नुभयो अनि अहिले तपाईँ जीवित हुनुहुन्छ। म तपाईँलाई मेरो जीवनको प्रभु र मुक्तिदाता पनि ग्रहण गर्छु। हे प्रभु, आउनुहोस्, मेरो जीवनको मालिक बन्नुहोस् र मेरो उद्धारकर्ता हुनुहोस्। म जीवनभरि तपाईँको पछि लाग्नेछु र तपाईँले मलाई सधैँभरि सहायता गर्नुहुन्छ भन्ने म विश्वास गर्दछु। आमेन। यस प्रकारको प्रार्थना गरेर तपाईँले येशू प्रभुलाई आफ्नो जीवनमा स्वीकार गर्न सक्नुहुन्छ। जब तपाईँले येशू प्रभुलाई आफ्नो जीवनमा स्वीकार गर्नुहुन्छ, तपाईँलाई येशूले तपाईँलाई उद्धार र मुक्ति दिनुहुन्छ। तपाईँको उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब तपाईँले येशूलाई स्वीकार गर्नुहुन्छ, तपाईँ सधैँ प्रार्थना गर्नुहोस्। प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्नु हो। जसरी हामी मानिसहरूसँग आफ्नो विचार राख्छौँ र कुराकानी गर्छौँ, त्यसरी नै परमेश्वरसँग कुराकानी गर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँ परमेश्वरको वचन बाइबल तपाईँले खोजेर पढ्नुहोस् र बाइबल परमेश्वरको वचन हो, उहाँ हाम्रो जीवनमा बोल्नुहुन्छ। अनि ठिक शिक्षा दिने मण्डली सङ्गतिमा ख्रीष्ट येशूका विश्वासीसँग तपाईँ सङ्गति गर्नुहोस्। अझै तपाईँ प्रभुमा वृद्धि हुनुहुनेछ। अझै धेरै कुरा सिक्नुहुन्छ। तपाईँले येशूलाई चिन्नु भनेको चाहिँ एउटा जीवनको सुरुवात मात्रै हो र त्यस पछाडि अझै वृद्धि हुनलाई, अझै अधिक रूपमा जान्नलाई तपाईँले विश्वासीको सङ्गतिमा जानुपर्छ, मण्डलीमा जानुपर्छ। तपाईँको नजिकै तपाईँको छरछिमेकीमा कुनै त्यस्तो सङ्गतिहरू मण्डलीहरू छ भने त्यस ठाउँमा जानुहोस्, अधिक धेरै कुराहरू बुझ्नुहोस् र तपाईँ परमेश्वरको असल छोराछोरी भएर जिउनुहोस् र आफूले जाने कुरा, आफूले बुझेको कुरा मानिसहरूलाई साक्षीको रूपमा दिनुहोस्। तपाईँले येशूको बारेमा जे कुरा जान्नु भएको छ, बुझ्नु भएको छ, अरू सबैलाई सुनाउनु तपाईँको कर्तव्य हो। त्यसकारण आज तपाईँलाई मैले जे कुरा सुनाएको छु, यो कुरा सुनेर तपाईँलाई आनन्द, खुसी र रमाहट आयो भने अरू मानिसलाई पनि तपाईँले बताउनुहोस्। त्यसकारण परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद गरून्। धन्यवाद। जय मसीह। नमस्कार। बदली गर्नुहोस् मेरो
व्यस्त समयको बावजुद पनि हामीलाई अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा अनि हाम्रो माझमा आएर वचन बाँडिदिनु भएकोमा सत्यको कुरा प्रकाशमा ल्याइदिनु भएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले यहाँलाई आशिष दिउन्। श्रोता, हाम्रो निर्धारित समय सकिन लागेको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरूसँग जिज्ञासा तथा सल्लाह सुझाव छ भने निसङ्कोच हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रम आशाको जीवन, मोबाइल नम्बर 9545235424, इमेल ठेगाना आशाको जीवन 2014@hotmail.com। हस्त कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै प्रविधिमा सहयोग गर्ने भाइ निराजनलाई पनि धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा फेरि पनि भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता आजलाई बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सम्पूर्ण श्रोतालाई आशिष दिनुभएको होस्। नमस्कार अनि जय मसीह। खुसीमा खुसी पिँढीमा बसी गाउँदैछ गीत यीशुको। बाबुको ताला कस्तो छ हाल भन न माइचनको। बाबुको ताला कस्तो छ हाल भन न जन्मको। खुसीमा खुसी पिँढीमा बसी गाउँदैछ गीत यीशुको। खुसीमा खुसी पिँढीमा बसी गाउँदैछ गीत यीशुको। तुपारी गाउँमा यीशुको नाउँमा साँझमा संगति हुँदैछ। तुपारी गाउँमा यीशुको नाउँमा साँझमा संगति हुँदैछ। जाने हो कि बाइबल बोकी प्रभुको वचन सुन्नलाई। जाने हो कि बाइबल बोकी प्रभुको वचन सुन्नलाई। बाबुको ताला कस्तो छ हाल भन न माइचनको। बाबुको ताला कस्तो छ हाल भन न जन्मको। खुसीमा खुसी पिँढीमा बसी गाउँदैछ गीत यीशुको। खुसीमा खुसी पिँढीमा बसी गाउँदैछ गीत यीशुको। खुसीको वर्षा यो मनमा उनीले धर्छन् है। आनन्द र हर्ष खुसीको वर्षा यो मनमा उनीले धर्छन् है। बाबुको ताला कस्तो छ हाल भन न माइचनको। बाबुको ताला कस्तो छ हाल भन न जन्मको।
हाँसीमा खुसी पिँढीमा बसी गाउँदैछ गीत यीशुको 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 हाँसीमा खुसी पिँढीमा बसी गाउँदैछ गीत यीशुको